जापानको मोटो ब्लग्स MRB सुशील पाइजा ओके आउँदैहरू हुन्छ जङ्गलबाट ओ बिस्तारै बिस्तारै आयो आयो हाम्रो मिस्टर सुशील ब्लग्स सुशील मोटो ब्लग्स राइडर अर्को राइडर आयो दुईजना हुइली आन्दे हुइली बाटो चाहिँ खतरा निकै दाइ है बाटो खतरा छ जङ्गलको बाटो वाह जाडो है जाडो रेडी सुशील परमिस ब्लग मोटर राइडर आइरहेको छ जङ्गलतिर दुईजना रक्स परमिस रक सुशील रक्स जङ्गलको बिचतिर म चाहिँ पुराउन आएको नेपाल जान गरे जो नाटकको के भन्छ डायलग अहिले याद आएको त्यो भन्नु